सर म आज सिल्भिया प्लाथको पोएम्सहरू पढिरहेको थिएँ अनि ऊ पनि एउटा म्यानिक डिप्रेसिभ रहेछ होइन सो अनि उसले 2-3वटा पोएम्सहरू लेखेको छन् डेथ रिलेटेड के अनि त्यहाँमध्ये एउटा चाहिँ लेडी ल्याजरस भन्ने छ अनि त्यसमा उसले भन्छ कि डाइङ इज नट लाइक एभ्रिथिङ एल्स आई डु इट एक्सेप्सनली वेल आई डु इट सो इट फिल्स रियल आई डु इट सो इट फिल्स लाइक हेल भन्नुहुन्छ सो डाइङ पनि आर्ट हुनसक्छ र मर्न पनि कुनै आर्ट फर्म अब हाम्रो चाहिँ जिउने कला पनि छ सर होइन एक तरिकाको अब चाहिँ आर्ट अफ लिभिङ भन्छ नि जसरी बाँच्ने कला भने जस्तै यदि हामीले बाँच्न कलाका साथ सकेनौँ भने कम्तीमा मर्न चाहिँ कलात्मक तरिकाले सकिन्छ कि भन्ने एउटा अर्को बहस पनि हुन सक्छ तर पक्कै पनि किनभने बाँच्नुलाई तपाईँ कलाको रूपमा व्याख्या गर्नुहुन्छ भने मृत्यु त हुन सक्ला नि त्यसमा शङ्का गर्नुपर्ने कुरा छ जस्तो लाग्दैन तर तपाईँलाई के लाग्छ आफ्नो पर्सनल चाहिँ आर्ट फर्म डेथ किनभने डेथ आफ्नो अलिकति हिडियस कुरा हो नि त त्यसलाई कसरी आर्टिस्टिक बनाउनु म चाहिँ यो कुरा चाहिँ एलन वाट्सको सँग धेरै सहमत छु किनभने हाम्रो सोसाइटीले अनि अथवा हामी भनौँ न हामी जसरी हुर्किन्छौँ हाम्रो सबै कुराले चाहिँ एभ्री पोसिबल वेबाट तपाईँलाई के चाहिँ एउटा रब गर्न खोजेको छ भने मर्नु भनेको चाहिँ नराम्रो चिज हो भनेर तर यो चाहिँ वास्तवमा सत्य नहुन सक्छ किनभने तपाईँ आखिर सुरुमा जसरी तपाईँको सुरुवात भयो जसरी जन्म भयो तपाईँ त्यही फर्ममा जाँदै हुनुहुन्छ भनेपछि किन डर आखिर रहस्य कुनै चिज हामीलाई थाहा छैन भन्दामा त्यो नराम्रै हुन्छ भन्ने हो र किनभने संसारमा धेरै रहस्य छन् जो हामीलाई थाहा छैन र त्यो मध्ये मृत्यु त सबैभन्दा उच्चतम बिन्दुकै रहस्य होला सायद किनभने कोही पनि व्यक्ति मरेर फर्केको भन्ने थाहा छैन हामीलाई अब एक्सेप्ट त्यो अब स्क्रिप्चरमा के लेखेको छ त्यो त फरक कुरा हो तर मर्नु चाहिँ हिडियस हो भनेर चाहिँ म पर्सनली चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन कस्तो खालको डेथलाई चाहिँ आर्टिस्टिक भन्नुहुन्छ अब यो पनि यो चाहिँ फेरि अब रिलेटिभ हुन्छ नि त हामीले जस्तै जिन्दगी कस्तो बाँचे भने चाहिँ ठिक होइन तर यसमा चाहिँ अब म चाहिँ यो छ नि यो हाम्रो सात्रले चाहिँ जे भनेको छ यो नथिङनेसको बारेमा र बिइङको बारेमा त्यतातिरबाट जाँदाखेरि चाहिँ अब खासमा चाहिँ यो लाइफ चाहिँ मिनिङफुल चिज चाहिँ होइन है तपाईँले यति चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ हामीलाई यदि हामी एउटा पोइन्टमा आएर तपाईँ सोच्नुहुन्छ भने हामी पहिला जन्मिन्छौँ अनि त्यसपछि हामीले गर्ने विभिन्न क्रियाकलाप होस् अथवा जे अरू कुरा छ त्यसले चाहिँ हामीले लाइफको मिनिङ बनाउँदै जाने अथवा जिन्दगी चाहिँ यसरी बाँच्नुपर्छ भन्ने कुरा पछि हुँदै जाने हो कि तर खासमा आफै जीवन आफै चाहिँ त्यस्तो केही चिज मिनिङ चाहिँ होइन यो एब्सर्ड नै छ त्यही कारणले अब हामी मृत्युलाई कसरी कलात्मक बनाउने अथवा जिन्दगीलाई कसरी कलात्मक बनाउने भन्ने कुरा तपाईँ आफ्नो व्यक्तिगत हिसाबमा तपाईँले कसरी जिन्दगीलाई लिनुहुन्छ त्यसमा भर पर्छ त्यही भएर मैले आफै चाहिँ तपाईँ यसरी मऱ्यो भने चाहिँ यो कलात्मक अथवा तपाईँले आफूलाई पीडा दिएर मऱ्यो भने चाहिँ यो चाहिँ असाध्यै खतम भनेर भन्न सक्ने चाहिँ अवस्थामा म छुइनँ यो तपाईँमा डिपेन्ड गर्छ होला सायद हरेक इन्डिभिजुअलमा हामी सबैमा आफ्नो तरिका होला यसलाई डिफाइन जीवन मिनिङलेस नै छ त अब तपाईँ मिनिङफुल छ भनेर कसरी भन्नुहुन्छ त्यसको आधारमा म जवाफ दिन म चाहिँ के भनिरहेको थिएँ भने सिन्स अघि नै तपाईँले भन्नु कि हरेक कुरा रिलेटिभ छ मान्छेहरू अब हरेक कुरा त हामी धेरै कुराहरू रिलेटिभ छ अब एब्सोल्युट रिलेटिभिजममा है खासै विश्वास गर्दिनँ म तर सिन्स सबै कुरा रिलेटिभ छन् भनेपछि मान्छेको मिनिङ दिने तरिका पनि अब रिलेटिभ हुनसक्छ अनि एउटा यस्तो कुनै हायर अथोरिटी चाहिँ छैन जस्तो लाग्छ जसले एब्सोल्युटली डिफाइन गर्न सक्छ कि जीवनमा यो नै मिनिङ हो या यो नै मिनिङ होइन भनेर त्यो त अब सबै मान्छेले पर्सनल वेमा होइन मेरो लाइफलाई चाहिँ यति भयो भने यसरी मिनिङ दिन्छु मेबी कुनै आर्ट फर्म प्र्याक्टिस गरेर होइन राइटिङ या पेन्टिङ या म्युजिक प्र्याक्टिस गरेर या इभन फिजिक्स केमिस्ट्री प्र्याक्टिस गरेर म यसलाई मिनिङ दिन्छु भन्नु त छुट्टै कुरा हो र त्यो त इन्डिभिजुअल रूपमा फरक पर्छ होइन एक्ज्याक्टली खासमा यो एक्जिस्टेन्सियलिजम भन्छ नि त्यसले भन्न खोजेको पनि त्यही हो कि त्यो सात्रको त्यही स्टेटमेन्ट तपाईँको चाहिँ एक्जिस्टेन्स प्रिसिड्स एसेन्स भन्छ नि भनेको अब तपाईँले भन्नुभएको जस्तै आर्ट कला होस् अथवा जे कुरा पर्स्यु गर्छ भन्ने कुरा त तपाईँ पहिला जन्मिँदाखेरि जब तपाईँको जन्म भयो त्यतिखेर खासै केही चिजको त्यस्तो थिएन तर जब तपाईँ आफै ठुलो हुँदै जानुहुन्छ तपाईँले आफ्नो वरिपरिका चिजहरू देख्नुहुन्छ अरूले बाँचेको तरिका देख्नुहुन्छ यसरी बाँच्ने रहेछ यसरी गर्ने रहेछ भनेर त्यसलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गरेर अनि बल्ल मिनिङ बनाउँदै जाँदै हुनुहुन्छ कि खासमा एक तरिकाले हेर्ने हो भने
नत्र यो जिन्दगी आफैमा त कहाँनिर मिनिङ छ भनेर। र यो मिनिङ छैन भन्नुको मतलब फेरि हामी यसमा दुःखी भइहाल्नु पर्ने कारण पनि छैन, र मिनिङ छैन भन्दैमा आफैलाई लगेर झुन्डाइहाल्नुपर्ने अवस्था पनि छैन। अब यसकै बिचमा हामीले केही चिज खोज्छौँ होला, जस्तै तपाईँले भनेको जस्तै आर्ट भन्नुभयो भने आर्ट होस्, अथवा तपाईँले कसैले गिटार बजाउला, कसैले कविता लेख्ला, अथवा कसैले नोभेल लेख्ला, के गर्ला, अथवा ट्राभल गर्ला, त्यो भनेको हामीले बिस्तारै यो केही नभएको जिन्दगी अथवा भनौँ यो नथिङनेसलाई चाहिँ एक तरिकाले कलरफुल बनाउने हाम्रो चेष्टा मात्रै हो, र यस्तै नै छ जस्तो लाग्छ मलाई जिन्दगी। एल्बर्ट कम्यू, हजुर, एल्बर्ट कम्यूको द स्ट्रेन्जर भन्ने नोभल थियो कि, त्यो चाहिँ मैले पढेको नोभलहरूमा एक्सट्रिमली अनसेटलिङ खालको नोभल छ। एक्ज्याक्टली। किनभने सुरु गर्दै कसरी भन्छ, माई मदर डाइड यस्टरडे अर द डे बिफोर, आई डु नट नो भन्छ। अब आफ्नो मम्मी हिजो मऱ्यो कि अस्ति मरेको थाहा छैन, बडा कुनै कथा सुरु हुन्छ अनि यस्तो पावरफुल्ली भित्र लिन्छ तपाईँले त्यो कथाले कि अब उसको मम मरिसक्यो, उसलाई दुःख छैन। अब हामी त जेनरली कोही मान्छे मरेपछि रुने पनि होइन, कति केसमा त रुन आएको छैन भने पनि जबरजस्ती फ्यामिली मेम्बर्सहरूले रुन बाध्य नै बनाउँछ नि त। सो त्यो क्यारेक्टर चाहिँ रुँदैन, उसमा दुःख, एक्सट्रिम दुःख भन्ने कुरा या एक्सट्रिम सुख जुन हामी नर्मली एक्सपिरियन्स गर्छौँ त्यस्तो एक्सपिरियन्स नै नगर्ने हुन्छ। जस्तै आफ्नो बसेसहरूसँग पनि, अब जुन अर्गनाइजेसनमा काम गर्छु म, अगाडि बढ्छु, प्रोग्रेस गर्छु होइन, ऊ जता छ त्यतै स्टेबल छ, र अलमोस्ट तपाईँको कस्तो भन्दा पेसेन्ट्सहरूको हार्टबिट डेड हार्टबिट जस्तो उसको लाइफको स्पाइक्सहरू बनाएर डेड नै हुन्छ यो अलमोस्ट, र केही पनि हुँदैन उसको लाइफमा। अनि त्यसपछि त्यस्तै हुँदा अब उसले मन पराएको केटी होइन, गर्लफ्रेन्ड, उसको गर्लफ्रेन्ड र उसको साथीहरू घुम्न जान्छन्। अनि त्यतिखेर घुम्न जाँदाखेरि सनकमा उसले एरोबियन मान्छेहरूलाई मारिदिन्छ है। खास एक दिन अगाडि झगडा त परेको हुन्छ, नमारेर छोडिदिन पनि सक्थ्यो उसले, तर एक गोली हान्छ, एक गोली हानेर मरिसक्छ, तर चित्त बुझ्दैन कि। अनि 5-6वटा गोली त्यसले फायर गर्छ, अनि मरेपछि उसको ट्रायल हुन्छ, उसलाई झुन्ड्याउने भन्छ होइन। अनि झुन्ड्याउने अब पब्लिकली फिक्स गरेपछि पनि के भन्छ त भन्दाखेरि, म आशा गर्छु भोलि मलाई मान्छेहरूले चाहिँ खुसी साथ ताली पड्काओस् मेरो मृत्युमा, यस्तो होइन कि रोएर, नट हाउज अफ एक्जिक्रेसन बट वेल्स अफ लाफ्टर भन्छ। अनि त्यो नोभल पढ्दाखेरि कस्तो अचम्म लागेको थियो कि, किनभने यस्तो आफूलाई हामीले डिफाइन गरेको हाम्रो टाइम प्लेसमा जुन हामी मेबी मोरालिटी डिफाइन गर्छौँ या खुसी डिफाइन गर्छौँ या दुःख डिफाइन गर्छौँ, त्यो बाहेक डिफ्रेन्टली फिल गर्ने कति मान्छेहरू होला होइन। र त्यो मान्छेहरूको लाइफ पनि हामीले नै डिफाइन गर्न मिल्छ। र जस्तै अब अहिले सुसाइडको केसेसहरू सुनिएको थियो कि लकडाउनमा यतिजना मान्छे मऱ्यो, धेरै अब बुढाहरूसँग कुरा गरेर नि कस्तो विक रहेछ यो उहाँ चाहिँ, किन मरेको थियो, हामीले त जीवनमा कति दुःख देख्यौँ, कति सहेर अगाडि बढ्यौँ, यिनीहरूलाई त जब यस्तो सानो कुरा हुने बित्तिकै मर्छन्, केही हिम्मत नभएको, हार्टलेस होइन, या गटलेस भनौँ न, यस्तो मान्छे भनेर डिफाइन गरिन्छ नि त। प्रब्लम त्यो मान्छेहरू पनि एल्बर्ट कम्यूको कुनै द स्ट्रेन्जरको जस्तै क्यारेक्टर होला नि, जो एक्चुअली कुनै टाइम र प्लेसमा फिट हुँदैन। सो तपाईँले चाहिँ मृत्यु एक साइन अफ विकनेस लाग्छ त्यो सेन्समा कि? यो चाहिँ अब कस्तो हो भने खासमा मृत्युको चाहिँ धेरै पार्टहरू छ, हामीले ठ्याक्कै एक्ज्याक्टली भने जस्तै अब कहिलेकाहीँ चाहिँ कुनै एउटा घटना हुन्छ, तर त्यो घटनासँग जोडिएको इन्टेन्सन्सहरू त्यसमा जोडिएका हुन्छ नि, त्यो फरक हुन्छ। त्यही कारणले हामीले चाहिँ अलग बसेर, अथवा यो थर्ड म्यान पर्सपेक्टिभ भन्छ नि मान्छेले, त्यसरी हेर्दाखेरि एउटै मात्रै पाटोलाई लिएर चाहिँ डिफाइन गर्न मिल्दैन। जस्तै कोही व्यक्ति मर्नु चाहिँ कावर्डली हो भने, अथवा यो चाहिँ हुतियारा रहेछ भन्ने हो भने, मर्नलाई कति गट्स चाहिन्छ भन्ने कुरा पनि त याद गर्नु पऱ्यो फेरि होइन। र फेरि अर्को फेरि त्यहाँनिर प्रश्न के आउँछ, त्यो गट्स चाहिँ तपाईँ कन्सियसली लिनुभएको हो कि तपाईँ यतिकै पिर भएर अर्को दुःख सहनै नसक्ने कारणले मरेको भन्ने फेरि अर्को छ क्या। यहाँ त लेयर बाई लेयर यसरी ट्रुथहरू बसेको हुन्छ। त्यही कारणले हामीले बाहिरबाट एकैचोटि यही हो भनेर भनिदिँदा चाहिँ यो कस्तो स्किन डिप यो एनालिसिस चाहिँ मलाई मन पर्दैन। जस्तै कुनै पनि व्यक्तिले चाहिँ अघि भन्नुभयो, कुनै एउटा वृद्ध व्यक्ति, अब लाइफमा धेरै हडल्सहरू देखेका व्यक्तिले चाहिँ हामीले कति सयौँ तर यी चाहिँ यता सानो कुरा लिन सक्दैन, के थाहा उसले सहेको कुराको इन्टेन्सिटी गहिराई त उसको भन्दा फरक हुन सक्दैन र। किनभने हामीले एउटै घटनाले कसैलाई कति धेरै पिन्च गरेको हुन्छ, अथवा एउटै घटनालाई कति मान्छेले फरक रूपमा लिइरहेको हुन्छ। यस्तै कमजोरीमाथि त हो त हाम्रो यो अहिले
जति पनि व्यापार चलिरहेछ मोटिभेसन भन्नुहोस्, तपाईँ स्पिरिचुअलिजम भन्नुहोस् अथवा मेडिटेसनदेखि लिएर फरक फरक जसले चाहिँ मान्छेलाई तपाईँलाई ह्याप्पी होइन जिन्दगीमा चाहिँ खालि पोजिटिभिटी मात्रै छ, यसरी बाँच्नुपर्छ भन्ने कुरा नै यस्तै यस्तै सानातिना हाम्रो फ्लजहरूमा खेल्छन् जस्तो लाग्छ मलाई। त्यही कारणले कुनै पनि व्यक्ति मर्नुमा चाहिँ त्यो हुतियारा मात्रै भएर मर्दैन, कहिलेकाहीँ चाहिँ मृत्यु यदि उसले कन्सियसली लिएको छ भने, जस्तै हामीले स्पिरिचुअलिजमकै कुरा गर्दा समाधि भन्छौँ नि, त्यसो भए त्यो पनि त एक तरिकाको आत्महत्या भन्नु पऱ्यो, त्यसलाई पनि नेगेटिभमा लिनु पऱ्यो। त्यही कारणले कुनै पनि एउटा घटना विशेषलाई मात्रै यत्तिकै एउटा पाटोबाट मात्रै जज गर्न चाहिँ नमिल्ला। एक्ज्याक्टली। फेरि किन त भन्दाखेरि फिजिकल स्ट्रेस र मेन्टल स्ट्रेस दुइटा एक्सट्रिमली डिफ्रेन्ट कुराहरू हुन् जस्तो लाग्छ कि। किन भन्दाखेरि जस्तै डिप्रेसन हुन्छ नि कोही मान्छेलाई, अनि कति मान्छेले डिप्रेसन भएपछि सुसाइड गर्छ। अनि त्यहाँ मात्रै एउटा सेलिब्रेटेड इक्जाम्पल चाहिँ प्राइमो लेभी, त्यो खतरा इटालियन राइटरको, जसले चाहिँ अस्वेट्स सर्भाइभ गरेको, होलोकस्ट होइन, ज्युजहरूलाई पोग्रोम्स आफ्टर पोग्रोम्स गरेर मारिएको। अझै पनि कसैले त्यतिखेरको त्यो अस्वेट्सको फोटोजहरू देख्यो भने रुन्छन् क्या मान्छेहरू, किनभने यस्तो म्याल नरिस थियो उनीहरू होइन। अनि द बोय हु द स्ट्रिप पिजामास भन्ने सरले त्यो मुभी पनि छ, हेर्नु भएको छ? एक्चुअली अब अस्वेट्सको स्टोरिजहरू सुन्यो भने कति साह्रो इफेक्ट गर्छ। इभन मान्छेहरू जो अझै पनि त्यो अस्वेट्समा भिजिट गर्न जान्छन् उनीहरू घुवा नै रुन्छन् कि, जसलाई अलिकति पनि जर्मन पोग्रोम्सहरू ज्युज अगेन्स्टको थाहा छ उनीहरूलाई। सो इभन त्यस्तो सर्भाइभ गरेको मान्छे पछि डिप्रेसन भएपछि उसले सुसाइड गरेको। सो एक्चुअली उसले फिजिकल यातना त धेरै नै झेलेको थियो होला होइन, ज्युज अगेन्स्ट बिगेट्री थियो। त्यो सर्भाइभ गरेर आएको मान्छे पछि डिप्रेसनै सहन नसकेर जबरजस्ती होइन म अब यो स्टेजबाट लडेर मर्छु भन्यो भनेपछि प्रोब्ली त्यो मेन्टल स्ट्रेसको क्यालकुलेसन हामी गर्न सक्दैनौँ होला। एक्ज्याक्टली, मलाई नि त्यही लाग्छ। किनभने हामीले चाहिँ अहिले जति डिप्रेसन भनिरहेछौँ होइन, अथवा तनाव एङ्जाइटीहरू चाहिँ अहिलेको हाम्रो कमन भयो नि, अहिले हाम्रो समाजमा चाहिँ यो कमन चिज जस्तो भयो। अनि तपाईँलाई चाहिँ अब सानोतिनो के भयो भने डिप्रेस्ड भयो, यो भयो, तर खासमा हामीलाई चाहिँ डिप्रेसन चाहिँ कुन हदसम्म जान सक्छ अथवा डिप्रेसन के हो भन्ने कुरा हामी सबैलाई थाहा भएको अवस्था हो जस्तो चाहिँ मलाई लाग्दैन। र यसमा चाहिँ कति अब व्यापार पनि हुन खोजेको हो कि कहिलेकाहीँ चाहिँ मलाई त्यतातिर पनि शङ्का लाग्छ। किनभने तपाईँलाई चाहिँ अब जे भयो पनि डिप्रेसन हुने, जे पनि टेन्सन हुने मान्छेलाई सानोतिनो कुराहरूमा पनि। अनि कुनै अर्को व्यक्ति चाहिँ रियलमा डिप्रेसनमा भएर ऊ कसै झुन्डिँदा चाहिँ उसमा चाहिँ अब के भन्ने त्यसो भए। त्यही कारणले हरेक चिजलाई चाहिँ हामीले कुन अवस्थाको छ के छ भने, अनि फेरि तपाईँको मानसिक अवस्था, तपाईँको चेतनाको स्तर त हामीले हेरेर पत्ता लगाउन सक्दैनौँ भित्र त के छ के छ। किनभने बाहिर बडी स्ट्रक्चर छ, तपाईँ भन्न सक्नु होला कोही कति हर्ट छ अथवा कसैलाई के भइरहेछ भनेर देखिएला, तर भित्रको लेभल त अलिक गाह्रै छ देखिनलाई। त्यही कारणले हामीले चाहिँ सजिलै डिप्रेसनहरू यस्तो एङ्जाइटिजहरूको कुरा चाहिँ अहिले जति नै हामी वेल इन्फर्म्ड भने पनि बुझिसकेको छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। जस्तै यो तपाईँले वर्डको कुरा गर्नु, हामीले अब डिप्रेसन भन्ने वर्ड यसरी नर्मल्ली युज गऱ्यो भने जतिखेर अब त्यो क्लिनिकल कन्डिसन छैन भनेपछि त्यो वर्डको ग्राभिटी पनि हराउन सक्छ है। जस्तै अब नर्मली अब कुरा गर्छ नि, एक केटाहरूलाई सोद्धाखेरि होइन, म चाहिँ मेरो साथीहरूसँग के छ भने तनावै तनाव छ भन्छ कि। तनाव भनेको त एक्चुअल गहिरो कुरो हो त। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब कुनै एउटा सब्जेक्टमा फेल हुनु पछि ब्याक पेपर दिएर त कटाइहाल्यो, तर त्यो एक्चुअल तनाव चाहिँ धेरैलाई हुँदैन कि, त्यसको कटाइहालिन्छ भन्ने एक खालको भित्रैबाट कन्फिडेन्स हुन्छ र थाहा पनि हुन्छ यो खासै केही ठुलो कुरो होइन। तर अब यसरी हामीले यस्तो वर्ड्सहरूलाई यतिकै नर्मली युज गर्न थाल्यो भने मलाई लाग्छ शब्दहरूको ग्राभिटी पनि कम हुन्छ होला। शब्दको ग्राभिटी चाहिँ कम हुन्छ, तर मान्छेको त्यही समस्यासँग गुज्रिएको जुन समस्या हुन्छ त्यो चाहिँ झन् गहिरिँदै गहिरिँदै जाने हो कि हामीले त्यसलाई अझ एड्रेस गर्न नसकेर झन् विकराल हुँदै जाने हो कि भन्ने समस्या रहन्छ नि त। जस्तै तनाव भएको, अब केही नभएकोलाई पनि तनाव भएको, केही तनाव भएका व्यक्तिलाई पनि तनाव भएको छुट्याउने कसरी, यस्ता समस्याहरू रहन्छन् जस्तो लाग्छ। अनि खासमा चाहिँ हामीले तनावै लिनुपर्ने कारण चाहिँ के छ सर होइन, मलाई चाहिँ कहिलेकाहीँ त्यो पनि प्रश्न गर्न मन लाग्छ। अनि अर्को चाहिँ हामीले चाहिँ के जिन्दगी चाहिँ सधैँ खुसी नै भएर बाँच्नुपर्ने अथवा समाजले जसरी बाँच भनेको छ त्यही तरिकाले बाँच्नुपर्ने हो त? फ्रिडम भन्ने कुरा हुन्छ कि हुँदैन? एक्ज्याक्टली। अब सुसाइडकै केसमा तपाईँले हेर्नुहुन्छ भने सोसाइटिजहरूको एटिट्युड कति फरक थियो त। लगभग 200 वर्ष अगाडि, 200 वर्ष अगाडि पनि जानु पर्दैन, इभन 100 वर्ष अगाडि गयो भने कुनै पनि केटीको हस्बेन्ड मऱ्यो भने उसले त सेल्फ इमोलेसन गर्नु पर्थ्यो नि त। त्यो भनेको एक्ट अफ सुसाइड नै हो। त्यसलाई कति ग्लोरिफाई गरिन्थ्यो
र कति केटीहरूलाई जबरजस्ती मारिन्थ्यो मारिन्थ्यो त्यो केसमा। अनि सुसाइड त्यतिखेर ग्लोरिफाइङ पोइन्ट थियो। अब 60-70 इयर्समा हाम्रो सोच यति ट्रान्सफर्म भइसक्यो कि अब कसैले हाम्रो अगाडि यस्तो गर्छ भने हामी प्रोब्ली त्यसलाई अपोज नै गर्छौँ, भेहेमेन्टली नै अपोज गर्छौँ। गर्नु नै पर्छ सर त्यो, होइन र? गर्नु किनभने पर्छ। जबरजस्ती कसैलाई कोही मरेछ भन्दा अर्को व्यक्तिलाई पनि मार्नु भने त्यो जस्तो पागल स्ट्युपिड काम, यो पागलपनको हद नै हो। र त्यस्तै पागलपन अहिले पनि भइरहेछ सर, फेरि अर्को फर्ममा। कुन फर्ममा? अब जस्तै पहिला चाहिँ एकजना व्यक्ति मरेर मर्नुपर्ने, अब अहिले चाहिँ एकजना व्यक्ति कुनै छुटिहाल्यो भनेमा जिन्दगी त्यतातिर लानुपर्ने भन्ने, अथवा यो हाम्रो यो सोचाइ चाहिँ एउटा तर्फबाट हल्का सिफ्ट भएर अर्कोतिर गएको मात्रै, खासमा इनहेरेन्टली नै चाहिँ के खासमा चेन्ज भएको छ कि छैन भन्ने चाहिँ। जस्तै अहिले भन्ने हो भने तपाईँलाई थाहा हुन्छ क्या कति यो वारहरू, कति यस्ता जहाँ चाहिँ मान्छेको फरक फरक फर्ममा होस्, धर्मको नाममा, राजनीतिको नाममा अथवा देशभक्तिको नाममा जुन मार्ने र मर्ने काम भइरहेको छ, त्यो पनि एक तरिकाको पागलपन जस्तो तपाईँलाई लाग्दैन? एक्ज्याक्टली पागलपनै हो। अनि वर्ल्ड वर हुँदाखेरि मैले तपाईँलाई विल्फ्रेड ओवनको पोइम सुनाएको थिएँ नि एकचोटि, इट्स अ ब्युटिफुल थिङ टु डाई फर यर कन्ट्री भन्ने भयो। अनि त्यो चाहिँ विल्फ्रेड ओवनले लेखेको थियो। विल्फ्रेड ओवन चाहिँ अर्को एउटा सिगफ्रिड सुन भन्ने राइटरबाट एक्सट्रिमली इन्सपायर थियो कि, किनभने त्यतिखेर त वारलाई एक्सट्रिमली ग्लोरिफाई गर्ने कुरा थियो। आफ्नो देशको लागि मर्नु जतिको ठुलो कुरो के होइन, र मर्न पाउनु, तिमीहरू सोल्जर्सहरू भएर मर्न पाउनु भनेको सबैभन्दा ठुलो कुरो हो भनेर इन्चान्टमेन्ट्सहरू गर्थे जतिखेर मान्छेहरू। त्यतिखेर सिगफ्रिड सुनले सुसाइड इन द ट्रेन्चेस भन्ने एउटा पोएम लेखेको थियो कि, त्यो चाहिँ यसरी जान्छ है मलाई याद भएसम्म। There was a simple soldier boy who grinned at life in empty joy, and who slept soundly through the dark and whistled early along with the lark. In winter trenches, deep and glum, with cramps and lice and lack of rum, he put a bullet through his brain, and no one spoke of him again. You smug-faced crowd with listless eye, who cheer when a soldier marches by, pray that you'll never know the hell through which youth and laughter go. So हामी त्यो सेन्समा त इमेजिन पनि गर्न सक्दैनौँ कुन हेलबाट गुज्रेको हुनुपर्छ कोही पनि मान्छेले, होइन? इभन वारहरू आफैमा पनि एक्सट्रिमली डिफिकल्ट छ। जस्तो तपाईँले पनि भन्नुहुन्थ्यो पाकिस्तान र बङ्गलादेशको सेपरेसनमा के कस्ता घटनाहरू घटेका थिए, जुन हामी सायद कुनै फिक्सन राइटरले पनि कल्पना गर भने गर्न सक्दैन थियो, होइन? र यस्तै वारहरूमा चाहिँ डिफिकल्ट सिचुएसनहरूमा चाहिँ मान्छेको वास्तविक यो नेचर पनि देखिँदै रहेछ सर एक तरिकाले। हामी चाहिँ अहिले भन्नुहुन्छ भने अहिले हामी जति भन्छौँ नि सभ्य छौँ, किनभने यो फेभर गरिरहेछ सबै यो सिचुएसन चाहिँ हाम्रो फेभरमा छ। हामीले भर्खरै अहिले सहिरहेछौँ अहिले पेन्डेमिकको अवस्थामा। यसबाट पनि तपाईँलाई थाहा पाउनुभयो होला, सभ्य भनेका व्यक्ति सभ्य नहुन सक्छ। हामी वास्तविक रूपमा के छौँ र हामीले चाहिँ यो लेयर बाई लेयर हामीले जुन जे होइनौँ र बाहिरबाट एउटा थोपिएको हो भन्ने कुरा जस्तै त देखियो नि त। हामीले त एउटा जब कागजको लागि, टोइलेट पेपरको लागि मान्छे के कुन हदसम्म जान्छन्, होइन? अनि अब भर्खरै यो 3-4 महिनाको दौरान भयो, अब हाम्रो देशमा पनि हामीले देखिरहेका छौँ जस्ता जस्ता घटनाक्रम भइरहेको छ। र अझ यसलाई एक्सट्रिम बनाउँदै जाने हो भने यो मोरालिटी छ नि जुन चाहिँ हाम्रो समाजले बनाएको, त्यसको अवस्था कहाँ पुग्छ भने यस्तो साधारण कुरा त हामीलाई थाहा नभएको अवस्थामा यो मृत्युलाई चाहिँ यति सजिलो, यति हल्का टिप्पणी गर्नु, या मर्नु नराम्रो हो भनिदिइहाल्नु र को एउटै मात्रै चाहिँ के जस्तो लाग्छ भने हामी सबै एक तरिकाले डरसिरुवा हौँ। हामी मृत्यु चाहिँ फेस गर्न सक्ने अवस्थामा छैनौँ। अनि यो हाम्रो साझा एउटा के हो भने फोरम बन्यो, सबैजनाले चाहिँ हामीले मान्यौँ, किनभने सबैलाई डर लाग्छ, डर लागेपछि यो नराम्रै चिज हो भन्ने भयो नि त। त्यही कारणले कोही पनि व्यक्तिले आत्महत्या गरेछ भने त्यसलाई चाहिँ नराम्रो मानिहाल्नको लागि भन्दा पनि हामी खासमा यसलाई मृत्युलाई बुझ्न खोज्नुपर्छ होला। अब हाम्रो बस चाहिँ अलिकति डिफ्रेन्ट डिरेक्सनमा हुनुपर्छ जस्तो लाग्छ।
इभन तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा डिफ्रेन्ट सोसाइटिजहरूमा सुसाइडले डिफ्रेन्टली लिन्थ्यो नि त। जस्तै जापानिज सुसाइड वरियर्सहरू थिए जसलाई एक्सट्रिमली ग्लोरिफाई गरिन्थ्यो होइन, के भन्थ्यो कामिकाजे के थियो त्यो सामुराईहरूको होइन हाराकिरी हाराकिरी होइन। जस्तै यदि कुनै पनि सपोजिङ सोल्जर्सहरूको क्लानलाई अर्को क्लानले अट्याक गरेर हार्यो भने चाहिँ उनीहरू एज आफ्नो डिग्निटी प्रिजर्भ गर्नलाई भनेर सबैलाई आफै पेटमा छुरी हालेर मर्ने होइन, त्यसलाई हाराकिरी भनेर त्यो कति ग्लोरिफाई गरिन्थ्यो त्यो कुरालाई। त्यस्तै अब पुरानो नोर्डिक सोसाइटिजहरूमा हेर्नुभयो भने सबैभन्दा पहिला चाहिँ अब सोल्जर्सहरू जो चाहिँ वार्सहरूमा मर्थे तिनीहरूलाई चाहिँ के मानिन्थ्यो त भन्दाखेरि मरेपछि यिनीहरू हेभनको एसेम्ब्लीमा सबैभन्दा अगाडि चाहिँ तिनीहरू हुन्छन् र त्यसपछि चाहिँ सुसाइड गर्नेहरू हुन्छन्। सबैभन्दा लास्टमा गड्सहरूसँग डिनर गर्न पाउने भनेको चाहिँ त्यो मान्छेहरू जो चाहिँ नेचुरली मर्छन् कि 100-150 वर्ष भएर मर्छन्, अनि तिनीहरू चाहिँ लास्टमा मात्रै पाउँथ्यो किनभने तिनीहरूलाई चाहिँ नराम्रै हेरिन्थ्यो कि एक्चुअली यिनीहरू सोसाइटीलाई खासै केही कन्ट्रिब्युट पनि गरिरहेको छैन, यिनीहरू सोसाइटीको रिसोर्सेसहरू युज गरिरहेछन् अनि यस्ताहरूको लागि खासै हेभनमा ठाउँ हुँदैन भनेर पनि भनिन्थ्यो कि नोर्डिक कल्चर्सहरूमा। इभन अझै पनि कति सोसाइटिजहरू छन् होला होइन जहाँ चाहिँ मान्छेहरू अलिकति बुढो हुन थाल्यो होइन 70-80 अनि मेबी प्रोडक्टिभिटीको लेभल्सहरू कम हुने बित्तिकै असिस्टेड सुसाइड के, जहाँ चाहिँ अरूहरूले मिलेर ल मलाई मारिदियो, त्यो मान्छेलाई पनि अब्जेक्सन छैन किनभने अब मेरो के काम छ त, म केही युजफुलै भइरहेको छैन कसैको लागि, अब म मर्नुपर्छ भनेर त्यसरी प्रिपेयर गर्ने सोसाइटिजहरू पनि त होला नि त अझै पनि। कति सोसाइटिजहरू होला नि एमाजोन फरेस्टहरूमा या अफ्रिकाको ट्राइब्सहरू जुन अनडिस्कभर्ड छ। सो हामीले हाम्रै मोरालिटी उनीहरूलाई जबरजस्ती थुपार्नु पनि त राम्रो होइन। यहाँ चाहिँ म 2-3वटा कुरा के जोड्न चाहन्छु भने सर यो हाम्रो चाहिँ अघि हाराकिरीको कुरा गरियो नि, त्यसमा सरलाई थाहा छ कि छैन यो हाराकिरी आफैमा पनि मान्छेको एउटा के भन्ने शब्द राम्रो नहोला यहाँ भन्नको लागि, हामी चाहिँ असाध्यै यो चुतियापन गर्छ कि एक तरिकाले कस्तो भने तपाईँ हाराकिरीमा चाहिँ ग्लोरिफाई त गरिरहेछ, तर तपाईँलाई थाहा छ कि छैन त्यो चक्कु घोप्दाखेरि चाहिँ उसको परिवारहरू पनि त्यहाँ हुन्थे र त्यो पीडा उसको अनुहारमा पीडा देखियो भने, ऊ मर्दाखेरि पीडा देखियो भने उसको परिवारले चाहिँ जीवन पर्यन्त चाहिँ टर्चर सहनु पर्छ किनभने यो चाहिँ काउडली मान्छेको चाहिँ सन्तान होइन भनेको मर्दा पनि सुख छैन तपाईँलाई, यस्तो कन्डिसन बनाइदिएको छ कि तपाईँलाई जसरी हुन्छ दुःखै मात्र। अनि अर्को चाहिँ इच्छा मरणको पनि कुरा गर्नुभयो धेरै देशमा होला भनेर, जस्तै कस्तो व्यक्तिलाई चाहिँ मर्नलाई दिनुपर्छ भने जस्तै के सोल्युसनै छैन, तपाईँको दीर्घरोगी हुनुहुन्छ त्यसको उपाय पनि छैन, ऊ बारम्बार पीडामा खैरहेछ, त्यसलाई चाहिँ दिन ठिक हो कि जस्तो चाहिँ लाग्छ एक तरिकाले सोच्दा। र यदि मैले केही कन्ट्रिब्युट गरेको छैन मेरो लाइफ मिनिङलेस छ भन्यो भने, यदि हामीले डिपली हेर्ने हो भने हामी कसैको लाइफ पनि मिनिङफुल छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसो भए एक तरिकाले हामी सबैजना झुन्डिनु सक्नुपर्ने मान्छे हो। मिनिङलेसनेस त अब एक हिसाबले इभोल्युसनले नै भन्छ नि त। जस्तै अब हामी त इभल्भ भएको कोशिकाहरूबाट होइन सिम्पल सेलुलर अर्गनिजम्सबाट मल्टिसेलुलर हुँदै गएर अर्गन्सहरू डेभलप गर्दै आएको। सो हामी इभोल्युसनको फाइनल प्रोडक्ट पनि होइन, हामी बिचतिर छौँ कि छैनौँ पनि हामीलाई थाहा छैन, तर हामी फाइनल प्रोडक्ट चाहिँ होइन किनभने इभोल्युसनको केही फाइनल प्रोडक्ट भन्ने कुरै छैन। इभोल्युसनले त्यही सिकाउँछ कि फर्म्सहरू चेन्ज हुन्छ, लाइफ फर्म्सहरू बिस्तारै बिस्तारै। सो हेर्ने भने यो कन्टिन्युम यो ग्रेट कन्टिन्युम लाइफको मेबी हामी एउटा सानो सानो नगर्ने हिस्सा पनि हुन सक्छौँ किनभने अहिलेसम्म हाम्रो अर्थमा भएको 90 टोटल स्पिसिसहरूमध्ये 99.9% त एक्सटिङ्क्ट नै भएको छ भनेर बायोलोजिस्टहरूले भन्छ। सो भनेपछि चाहिँ हामी त यो रिमेनिङ 0.1%को पनि एक्सट्रिमली सानो, अनि त्यो पनि अब हामी आएको 1 लाख वर्ष पनि 1-1.5 लाख वर्ष पनि भएको छैन, अब त्यही भएर हामी नै फाइनल लाइफ फर्म हो भन्ने पनि छैन। सो अनि त्यो हुँदा त अल्टिमेटली इभोल्युसनको पनि फाइनल प्रोडक्ट हामीहरू होइनौँ। अब हाम्रो सिन्स सुसाइडको एटिट्युड्सहरू यति चेन्ज भइरहेछ, हाम्रो यो एटिट्युड पनि फाइनल एटिट्युड त होइन। यो प्रोब्ली यसमा पनि केही रिभिजन हुनेवाला छ 200-400 वर्षमा, जुन हामी अहिले हामीलाई थाहा पनि छैन होला कस्तो हुनेवाला छ। सो त्यो सेन्समा चाहिँ सुसाइडको बारेमा अलिकति ओपन चाहिँ हुनुपर्छ होला। ठिक हो, यसले चाहिँ अब हामीलाई जीवनलाई पुरा नै हेर्ने चाहिँ नयाँ एउटा दृष्टिकोण चाहिँ दिन्छ सर। जस्तै तपाईँले भन्नुभने अनुसार हामीले पुरै ब्रह्माण्डको रेफरेन्समा होइन यो जति जगत छ त्यसलाई नै हेर्ने हो भने त हामी त्यति इम्पोर्टेन्ट चिज होइनौँ नि त जति हामीले आफूलाई मान्दै आएका छौँ, अथवा हामी चाहिँ यो अहिलेको हायरार्कीमा पनि सबैभन्दा उच्च ठाउँमा भएको जस्तो। तर यदि तपाईँले वास्तविक रूपमा चाहिँ
कहिलेकाहीँ यसरी बसेर सोच्ने हो भने यो पृथ्वीको कुनै एउटा सानो हिस्साको हामी नगन्ने व्यक्तिहरू हो र हामी आफैभित्र चाहिँ यति धेरै कम्प्लेक्सिटिज यति ठुलो ठुलो बनाइएको यो हरेक चिजलाई चाहिँ त्यही कारण ठुलो बनाउँछौँ भने लाइफलाई चाहिँ सकेसम्म डिफिकल्ट बनाउने यो हुँदाखेरि चाहिँ मृत्युलाई पनि हामीले डिफिकल्टै बनाउन खोजिरहेको हो कि हामी त्यति इम्पोर्टेन्ट छैनौँ कि जति चाहिँ हामी ठान्छौँ त्यही कारणले हामी हुनु नहुनुको यति ठुलो मिनिङफुल चाहिँ हुन्छ जस्तो लाग्दैन यो त एउटा आनन्दको कुरा पनि त हो यसमा डिप्रेस हुनुपर्ने भन्ने के छ र सर होइन र लिबरेसन जस्तो होइन जस्तै अबको 200 वर्षपछि तपाईँ सोच्नुहुन्छ ल हामीभन्दा मेरै पुर्खाहरूले भनौँ अझ हामी 200 वर्ष कसलाई याद छ केही व्यक्तिहरूको जसले चाहिँ इतिहासमा लेखिएका राजा महाराजाहरू पनि उनीहरूले यस्तो गरे भन्ने कारणले मात्रै हो तर ती राजा महाराजाको अन्डरमा पनि जसले अचिभमेन्ट गरे त्यसका पछाडि त सयौँ लाखौँ व्यक्तिहरू थिए अहिले हामी जहाँ बसिरहेका छौँ हिसाब नै लगाउने हो भने पनि कम्तीमा पनि 10 जनाको चिहानमाथि त हामी उभिरहेका बोलिरहेका छौँ अहिले आफै ती व्यक्तिहरू पनि लागेको थियो होला उनीहरूलाई पनि हामी केही न केही हौँ हामीले के गर्नुपर्छ तर अहिले हामी तपाईँ र म छौँ यहाँ माथि हामी 200 वर्षमा के हुनेवाला छौँ एउटा ट्रेसेस पनि त्यही कारणले चाहिँ यो सबै चाहिँ बन्द हुनुपर्छ या आफूले आफूलाई नभएको चिज पनि थोपर्ने काम ग्लोरिफिकेसन सेल्फ ग्लोरिफिकेसन पनि अनि अर्को चाहिँ हामी यति इम्पोर्टेन्ट छौँ कि मरिहाल्नु हुँदैन भन्ने कुरा मरे पनि खासै फरक पर्दैन होला मरेपछि त केही राम्रो पनि त हुनसक्छ होइन अब हामी थाहा छैन त्यो रहस्य थाहा नै छैन नि त सो मेबी एउटा तरिकाले सोच्दाखेरि अब मरेपछि के हुन्छ भन्दा अब बाँच्नुभन्दा अगाडि के थियो त्यस्तै थाहा छैन नि त केही पनि भोइड अब कहाँ थियो एक्जिस्टेन्स थियो थिएन केही थाहा नभएको जस्तो सेट पनि हुनसक्छ या अब रिलिजियसहरूले भने जस्तो हेभन हेल पनि हुनसक्छ कसले डिनाइ गर्न सक्छ र यस्ता कुराहरू अब हामी त खालि के भन्न सक्छौँ भन्दा सिन्स हेभन हेल जस्तो कुराहरू हामीले देखेका छैनौँ अब यसमा नदेखिकन होइन विदाउट एभिडेन्स यसमा लाग्नु चाहिँ स्मार्ट नहुनसक्छ भन्ने मात्र त हामी भन्न सक्छौँ त्योभन्दा बाहेक त हाम्रो के भन्ने पोजिसन नै छैन त्यही सर सेनेका भन्ने एकजना फिलोसफर थियो नि उनले भनेको चाहिँ मलाई त्यो कुरा चाहिँ असाध्यै लाइफमा चाहिँ बारम्बार रिपिट गर्न मलाई के भने खासमा चाहिँ यो जिन्दगी छोटो चाहिँ होइन छोटो किन लाग्छ भने हामीले मेजोरिटी अफ द टाइम चाहिँ वेस्ट गरेको हुन्छौँ भने लाग्दैन कि तपाईँलाई हामीले यो टाइम वेस्ट नै गरिरहेको हो नचाहे किनभने हामी के गर्ने भन्ने कुरा पनि अरूबाट भेरिफाई गराउनु पर्ने अवस्था छ तपाईँले जिन्दगी कसरी बाँच्ने तपाईँका निर्णयहरू कस्तो हुनुपर्ने यो अरूले बताइदिनु पर्ने अवस्था छ अनि त्यो कुराले हामीलाई इफेक्ट पनि गरिरहेछ यहाँ जति नै रेबल भन्नेहरू पनि तपाईँ हेर्नुहुन्छ भने ठ्याक्कै एउटा प्याटर्नमा त जिन्दगी बाँचेछ तपाईँ यतिसम्म पढ्ने यतिपछि जागिर यतिमा बिहे यतिमा बच्चा अनि त्योभन्दा अलिकति तपाईँ फरक के गर्न खोज्नुहुन्छ भने पुरै समाज छ तपाईँको यो गोली ताकेर बसेको छ त्यो होइन अनि त्यही कारणले चाहिँ हामीले निर्णयहरू लिँदा चाहिँ खालि अरूको रेफरेन्समा लिन्छ भने चाहिँ तपाईँ मर्ने बेला तपाईँलाई थाहा नै त हुँदैन तपाईँ बाँचेकै हुँदैन तपाईँलाई मर्न त डर लागिहाल्छ त र यदि तपाईँ आफ्नै चोइसमा बाँच्नुभयो भने त यो मृत्युलाई हामीले अहिले जति नराम्रो ठानेका छौँ अथवा यस्ता विषयहरूलाई हामी जति अभोइड गर्छौँ बोल्न डराउँछौँ कुरा गर्दैनौँ तैपनि पछाडि भएको भइछ अनि यही लकडाउनमा कतिजना मान्छे झुन्डिए होला त्यसका बारेमा कसैले भन्नेवाला छैन किनभने हाइलाइटमा कोरोना छ किनभने तपाईँ जबरजस्ती बाँच्न चाहँदा मरेको मान्छेको कुरा छ तर जो आफै मरिरहेका छ उनीहरूको बारेमा कुरा छैन त्यही कारणले मलाई चाहिँ के लाग्छ भने हामी चाहिँ समय बर्बाद गर्छौँ अनि त्यो समय बर्बाद गरेका कारणले अब हामीलाई बर्बाद गर्न आउँदैछ काल अनि त्यो कुरामा चाहिँ हामी डराएर नेगेटिभ भन्यो अनि त्यसलाई टालटुल बनाउनलाई विभिन्न काम गर्ने त्यस्तो भइरहेको हो कि एक्ज्याक्टली अब तपाईँले ग्रिक फिलोसफर सिनेकाको कुरा गर्नु सिनेका त आफैले भन्थ्यो कि अब तिमी कुनै पनि नदीमा हाम फालेर मर्ने सोचिरहेको छैन त्यहाँ त लिबर्टी भन्ने कुरा छ एक्सट्रिम लिबरेसन छ या तिमी कुनै ठुलो पर्खालबाट हाम फालेर मर्न खोजेको छ भने त्यो प्रेसिपिसमा पनि एक खालको फ्रिडम छ सो डेथलाई फ्रिडमको रूपमा लिन्थ्यो अब त्यस्तै अब ग्रिक अर्को फिलोसफरको कुरा सक्रेटिसको कुरा गर्यो भने सक्रेटिसलाई त एक्चुली त्यहाँको अथोरिटिजहरूले हेमलक खाएर मार्नु पर्छ नै भनेको होइन जान पनि सक्छस् त यहाँबाट भनेको
उसले के भने हेमलक खाएपछि म हाउस अफ हेड्स उनीहरूको जहाँ चाहिँ अकिलिस जस्तो मान्छेहरू या अरू ग्रेट फिलोसफर्सहरूलाई भेट्न पाउँछु, कुरा गर्नु पाउँछु, सो म डेथ नै चुज गर्छु भनेर भनेको थियो नि त। सो यसरी त हेर्दाखेरि इभन फिलोसफर्सहरू जसलाई अब हामी जसको बेसिसमा अरू फिलोसफिजहरू आए या हाम्रो सोच बद्ल्यो, उनीहरू आफै पनि त दुविधामा थिए होइन, उनीहरूको आफै पनि त कुराहरू मिल्दैन। सो इभन त्यत्रो ज्ञानीहरूको कुरा मिल्दैन भने अब हामीलाई त के थाहा छ। अनि त्यो सोक्रेट्सकै केसमा पनि सर त्यो अब जुन बेला चाहिँ हेमलक खानेवाला थियो अनि उसको डिसाइपल्सहरू हुँदाखेरि चाहिँ सबजना चाहिँ पिरमा थिए नि त, डराइरहेको थिए, ओहो यस्तो मान्छे चाहिँ जानेवाला। तर सोक्रेट्स आफै चाहिँ खुसी थिए भन्ने छ नि सर, उसलाई कुनै डरै थिएन, मृत्युको भय नै थिएन। खुसी साथ आफ्नो डिसाइपललाई भनेको कुरा पनि लेखिएको छ, के भनेको थियो अरे भने तिमीहरू चाहिँ किन डराउँछौ, म त यस्तो चिज चाहिँ थाहा पाउन गइरहेको छु जुन चाहिँ सम्भवै थिएन अहिलेसम्म र अरूले थाहा पाएन। यो त एउटा अपर्च्युनिटी हो, यो त एकदमै भनेपछि यो लेभलसम्मको अन्डरस्ट्यान्डिङ भयो भने यो त कन्सियसली उसले डेथ छानिरहेको हो नि त। अनि हामीले अहिले कन्डेम गरेको कारण चाहिँ के होला भने यो हाम्रो कन्सियस डिसिजन होइन, किनभने यो बिरामी माइन्डले छानेको कुरा होइन, रोगी सोचाइले छानेको कुरा भएर आफ्नै शरीरलाई पीडा दिएको कारणले भनेर त्यस्तो अलिकति नेगेटिभ दिएको होला। तर एक तरिकाले तपाईँ सोच्नुहुन्छ भने हाम्रो सोचाइ के बिरामी छैन, हाम्रो प्रवृत्ति जुन छ हामी सबै बिरामी पाराले नि त सोचिरहेको छौँ। किनभने समाजमा हामी चाहिँ खुसी देखेर त हामी खुसी हुँदैनौँ सर, हामी खुसी त्यो बेला भइरहेको हुन्छ, हामीले एकचोटि अब्जर्भ गऱ्यो भने अर्काको दुःखमा हामी खुसी भइरहेको हुन्छौँ। किनभने जस्तै अहिलेकै इक्जाम्पल लिउँ न, अर्को देशमा चाहिँ यति धेरै बढिरहेछ, हाम्रोमा अलिक कम छ, यो कुराले खुसी दिन्छ तपाईँलाई। यो कुराले खुसी दिँदैन कि तपाईँकोमा चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने होइन कि त्यहाँ मान्छे मरिरहेछ, हामी कम मरिरहेछौँ, उता भटाभट मरेछ, हामी यो अरू मरेकोमा अथवा अर्को व्यक्तिलाई चाहिँ अलिकति हानि भएकोमा आफूले यो सन्तुष्टि लिनु भनेको यो चाहिँ बिमारीपन होइन त। हुनसक्छ पागल पनि जस्तो लाग्छ मलाई, किनभने साइकोलोजिकली भनिन्छ नि त सबै मान्छेमा एक्चुली मेन्टल डिजिजेसहरू हुन्छ, कुन लेभलसम्म र कति पर्भेडिङ छ त्यो चाहिँ थाहा छैन। एक्चुली कुनै लेभलमा जस्तै अब कोही मान्छे चिप्लेर लड्दाखेरि हाँस्नु पनि एक खालको मेन्टल डिसअर्डर नै हो भनेर भन्छ। त्यो हो नि सर, किनभने कोही पीडामा छ। त्यही त। अनि यस्तै कुराहरू अब एक्सट्रिम लेभलमा गएपछि कोही मान्छेहरू हुन्छ नि अर्कालाई मारेर खुसी हुनेहरू, जस्तो मैले खै एउटा अब साउथ मुभिजहरूको रेफरेन्सेसहरू दिन कतिको राम्रो हो थाहा छैन, तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा मान्छे भाइहरू हुन्छ क्या दुईजना, जो चाहिँ त्यो मसान घाटमा जन्मेका हुन्छन् कि त्यो मान्छेलाई के हुन्छ जसले आगो दिन्छ त्यस्तो काम गर्ने मान्छेहरू जल्लाद हुन्छ कि त्यसकै छोराहरू हुन्छ कि तिनीहरू। अनि एक्सट्रिमली आइसोलेटेड जिन्दगी हुन्छ नि त उनीहरूको, कसैसँग इन्टरेक्ट नगर्ने। अनि त्यतिखेर मात्र मान्छेहरू आउँछन् उनीहरूको ठाउँमा जतिखेर कोही मान्छे मर्छ कि, अनि उनीहरू एक्चुअली अरूहरूलाई देख्नु पाउँछ, इन्टरेक्सन गर्छन्। अनि त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ कोही मान्छे मर्ने बित्तिकै खुसी हुने कि, बच्चैदेखि त्यस्तो अपब्रिङिङ भएर पछि पनि उनीहरू मार्छन् कि मान्छेलाई, एक्चुअली खुसी हुनलाई मार्नै पर्छ कि त्यस्तो अब त्यो कतिको ट्रु हो मैले साइन्टिफिकली चेक त गरेको छैन, त्यो अब डक्टरहरूले यो बिरामीको नाम यो हो भनेर भनेको थियो। त्यस्तो एक्सट्रिम साइकोलोजी हुन्छ नि सर। स्याडिस्ट भनेको के हो त नत्र, सेडिस्टहरू भने दुःखमा खुसी लिने। अब यस्तो भइसकेपछि त यो चाहिँ दुःख लाग्दो पाटो होला सायद, होइन सर? किनभने अहिले हेरिहाल्नु भयो भने पनि तपाईँलाई चाहिँ तपाईँ शान्त बसेका व्यक्तिहरू देखेर चाहिँ मान्छे चिडिन्छन् क्या, र विश्वासै गर्न सक्दैन। किनभने तपाईँ शान्त बस्नु, तपाईँ यतिकै खुसी हुनु भनेको असम्भव जस्तै भइसक्यो। तपाईँलाई खुसी हुनलाई इन्टक्सिकेसन चाहिन्छ। अहिले तपाईँलाई केमिकल हाल्नु पऱ्यो, रक्सी खाएपछि पार्टीमा किन रक्सी राख्नु पऱ्यो त? किनभने तपाईँ मातिएपछि तपाईँको होस गुमेपछि बल्ल आनन्द छ अरे। होस नभएर आनन्द लिनुपर्ने अवस्था छ भने समाजमा केही न केही गलत भइरहेको छ। हाम्रो बाँच्ने तरिका, हाम्रो सोच्ने तरिका काहीँ न काहीँ एउटा बेसिक फन्डामेन्टल काहीँ न काहीँ चाहिँ मिस्टेक भएको छ जस्तो सोच्नुपर्ने अवस्था हुन्छ। यो मिस्टेक के होला तपाईँलाई कस्तो लाग्छ? के होला यो मिस्टेक जुन फन्डामेन्टली हामी गरिरहेको छ? एक त के हो भने हामी अर्कालाई चाहिँ पोजेस गर्न चाहने होइन, यस्तो नै जस्तै एउटा कुनै पनि हामी जन्मिँदाखेरि हाम्रो चोइस त थिएन नि त। हामी स्क्रिप्चरहरूको रेफरेन्स केही पनि नलिउँ, अहिले हामी चाहिँ एथेइस्ट भएर नै कुरा गर्नुपर्छ होला सायद। जब तर्कका कुरा गरिन्छ हामी जन्मिनुमा चाहिँ हाम्रो बाउ आमाको बाहेक हाम्रो आफ्नै चोइस चाहिँ केही पनि थिएन।
र यही शरीर यस्तै अवस्थामा यही परिवारमा जन्मिनुमा चाहिँ हाम्रो चुनाव थिएन नि त। र भयो के भने अब हामी जन्मिसकेपछि हामी आफै भएर बाँच्न चाहिँ पाउँछौँ जस्तो मलाई लाग्दैन। अहिले जस्तो चलिरहेको यस हामी अरूहरूको लागि बाँचिरहेछौँ र हामी आफैलाई थाहा छैन के चाहिन्छ भन्ने कुरा थाहा नभएपछि हामीले चाहिँ कस्तो जिन्दगी लिड गर्छौँ होला। र फेरि यो सबै कुरा हामीलाई नर्मल किन लाग्छ भने सबै त्यस्तै छ। पागल खानामा कसले पागल देख्छ होला र? त्यो त एकाधजना व्यक्ति हुन्छ नि त जसले चाहिँ ए पागल भनेर ठम्याउने जो चाहिँ सत्य हुन्छ। अनि हाम्रो समाजमा हामी सबै एउटै टाइपले बाँच्नेपछि एकै तरिकाको काम गरेपछि अनि त्यो चाहिँ नर्मल भयो। जुन एबनर्मल चाहिँ नर्मल भयो। अनि अब हामी जब एबनर्मल गर्छौँ नि, एबनर्मल भन्नाले जस्तै आफ्नै करियर कोही पर्स्यु गर्छ, ल कोही व्यक्ति चाहिँ सफलै भएन अरे होइन, उसको परिवारले चाहिँ दुःख मनाइहाल्नुपर्ने कारण छ जस्तो लाग्दैन कि ऊ आफैले पनि। अनि कसरी दुःख मनाउँछ? अरूसँग कम्पेयर गर्छ, यस्तो हुनुपर्ने थियो, जिन्दगीको स्ट्यान्डर्ड चाहिँ यस्तो हुनुपर्ने थियो, यतिको जब गर्नुपर्ने थियो, मेरो साथीले चाहिँ यस्तो गाडी छ, यस्तो घर छ, मेरो अहिले केही छैन। यस्तै यस्तै कुराहरूले तपाईँको जिन्दगीको आफ्नो मापन चाहिँ तपाईँ आफ्नै हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तै हिजो के थियो आज के भयो, ल हिजो तपाईँसँग गाडी थियो आज छैन भने पनि अब त्यहाँ दुःख मनाउनु पर्ने कारण के छ जस्तो? 100 वर्ष 200 वर्ष अगाडि जन्मेको त गाडी नभएको स्टेटमै त मान्छेहरूले कति त्यही त हाम्रो यो कन्सटेन्ट यो कम्पेरिजन अनि हामीले कन्सटेन्ट यो भ्यालिडेसन खोज्ने, आफूले बाँचेको जिन्दगी अरूबाट अप्रुभ गराउनु पर्ने यस्तो आवश्यक यो यस्ता चिजहरूबाट चाहिँ हामी अलिकति पर बस्यौँ भने चाहिँ अलिकति सजिलो होला जस्तो लाग्छ। कम होला सायद, किनभने त्यो पनि त एक तरिकाको प्रेसरै हो त। यसरी बाँचिदिनु पर्ने, यति सफल भइदिनु पर्ने। अनि अर्को कुरा चाहिँ हामी यस्तै कारणले गर्दाखेरि नाइभ झन् बच्चा भन्दा पनि बच्चा जस्तो हुनु चाहिँ राम्रो हो, तर दिमागै बच्चा जस्तो हुनु त अलिक नराम्रो नै होला। किनभने समाज चाहिँ एकदमै नराम्रो छ, यो पुरै दुनियाँ चाहिँ नराम्रो भयो, त्यही कारणले म मरिदिन्छु रिभेन्ज। कसैलाई फरक पर्छ? हामी भोलि जान्छौँ, आज म झुन्डियो भने यो भन्नलाई अगाडिको 2-3 जना मान्छेहरूलाई गाह्रो होला, आफ्नो परिवारलाई। भोलि पर्सिदेखि कसलाई फरक पर्छ सर? यो ठुलो ब्रह्माण्डमा हामी अघि भनेकै कुरा हामी केही होइनौँ खासमा। त्यही कारणले अनि अर्को कुरा चाहिँ सबै ठिक नै हुनुपर्छ, म ठिक छु भने संसार किन हुनुपर्छ? पर्दैन त्यस्तो हुनको लागि। र यस्ता कुराहरू एक्सेप्ट गर्नुपर्छ क्या हामीले। सबै कुरा राइट बनाउन खोज्ने, राइट रङ अघि सरले भने जस्तै कहिलेकाहीँ हामी चाहिँ सेतो र कालोको उसमा मात्रै जिन्दगीलाई चुनाव गर्ने कारणले गर्दा त्यस्तो हुन्छ। फेरि केही नछान्नु पनि छान्नु नै हो। कहिले सही पनि गलत हुन्छ, गलत पनि सही हुनसक्छ, हुन्छ। कति केसेसहरू मैले आफै रियलाइज गरेँ त्यो केसेसहरूमा नजानु। जस्तै सुसाइडलाई नेपाली लिट्रेचरमा कसरी पोर्ट्रे गरेको छ, केही आइडिया छ? चाहिँ ग्रेट नोभल्सहरू जहाँ चाहिँ सुसाइड मान्छेहरू छन्, सुसाइड कमिट गरेका मैले चाहिँ सर अब त्यस्ता कति होला, तर मैले अहिले जति पढेँ त्यसमा चाहिँ मेन चाहिँ हाम्रो सामाजिक उस मात्रै लेखेको यथार्थवाद, सामाजिक यथार्थवादमा लेखिएको मात्रै साहित्यहरू छ। भनेको चाहिँ पहिलाको समाज कस्तो थियो, किनभने हामी चाहिँ दाल भातबाट माथि उठिन नसकेको समाज हो। त्यही कारणले यस्तो एब्स्ट्र्याक्ट चिजहरूमा चाहिँ नगएको भन्ने चाहिँ होइन, तर लेखिएको चाहिँ छैन होला। लेखिएको मैले नपढेको, मेरो नजरमा आइ नसकेको र भयो भने मलाई पढ्न चाहिँ असाध्यै मजा छ त्यस्तो चिजहरू चाहिँ। इङ्ग्लिस लिट्रेचरमा चाहिँ सिन्स अब इङ्ग्लिस लिट्रेचर अलिक पुरानो पनि छ होला। हाम्रो त अलिक इतिहास त्यति लामो छैन सर नेपालीमा। त्यही भएर सुसाइडल टेन्डेन्सिजहरू चाहिँ एक्सट्रिमली हाई छ कि सुसाइड कमिट गर्नेहरू क्यारेक्टर्सहरू जस्तै अब इङ्ग्लिसको सबैभन्दा नाम चल्दो रहेको विलियम सेक्सपियर कति ट्रेजेडिजहरू सुसाइड नै गर्छ कि धेरै मान्छेहरू। जस्तै रोमियो एन्ड जुलियट सुसाइड केस हो, ओथेलो सुसाइड केस हो, हेमलेटले सुसाइड नगरे पनि सुसाइडल टेन्डेन्सिजहरू एक्सट्रिमली हाई भएको हुनाले टु बी अर नट टु बी होइन। त्यस्तै म्याकबेथ आफै पनि जानी राजा बन्नलाई भएको राजालाई मारेर पागल हुन्छ। सो इभेन्चुली सेक्सपियरको प्लेहरूमा चाहिँ यो पागलपन मान्छेहरू के केसेसहरू, लभको केसेसमा या फ्रेन्डसिपको केसेसमा, पैसाको केसेसमा, ग्लोरीको केसमा या इभन प्रेजको केसमा। एक्चुअली के भन्छ किङ लियर भन्ने हुन्छ कि किङ लियरले चाहिँ आफ्नो उसको 3टा छोरीहरू हुन्छ, अनि 3टा छोरीहरूलाई चाहिँ भन्छ तिमी मलाई प्रेज गर, जसले धेरै प्रेज गर्छ म तिमीहरूलाई धेरै ल्यान्ड दिन्छु भन्छ।
अनि उसको सबैभन्दा कान्छी छोरी हुन्छ भन्छ म तँलाई माया गर्छु तर मेरो ठुलो दिदीहरूले भने जस्तो जबरजस्ती माया चाहिँ थोक्दैन माया गर्छु नगर्ने होइन तर सबै माया तँलाई गरिदिने यिनीहरूले भने अब बाउले पनि अब यस्तै लभ खोजेको हुन्छ होइन जबरजस्तीवाला लभ अनि त्यसपछि बौलाउँछ किङले पनि बौलाउँछ कोर्डेले पनि बौलाउँछ लास्टमा मर्छन् सबैजना सो सेक्सपियरले चाहिँ एक्सट्रिमली राम्ररी क्याप्चर गरेको छ मान्छेको साइकी सुसाइडल टेन्डेन्सिजहरू एक्सट्रिमली बगाएको छ सो अब कुरा गरौँ कोभिडमा सुसाइड केसेसहरू किन बढ्यो अब पहिला सुरु त तथ्याङ्क कसरी लिन्छ यसको सुसाइडको कुन केस सुसाइड हो होइन किन मलाई चाहिँ गाह्रै लाग्छ कि ठम्ब्याउन कि यो केस सुसाइडल केस हो या यो केस होइन भने कसरी म किन त भन्दाखेरि कति केसेसहरूमा चाहिँ कस्तो हुन्छ भने उनीहरूले चाहिँ एउटा रेस्क्यु आउँछ कि भन्ने मेन्टालिटीका साथ काम गरेका हुन्छन् कि सुन अब सोच्नु न बाँच्न चाहँदा चाहँदै बाँच्न चाहँदा चाहँदै अब मलाई मर्नु नै छ भने म 2 तलाको घरबाट हान्न थाल्दिनँ नि त किनभने त्यहाँ त बाँच्ने चान्सेसहरू हाई हुन्छ प्रोब्ली धरहराबाट हान्न थाल्यो भने चाहिँ ल है यो चाहिँ सुसाइड केस नै थियो किनभने एक्चुली मर्न नै खोजेको थियो यहाँबाट चाहिँ अलमोस्ट इम्पोसिबल नै छ भने अनि यस्तो डिस्टिङसन्सहरू एक्सट्रिमली ब्लरी छ कि जस्तै अब हामीले सिल्भिया प्लाथकोबाट सुरु गऱ्यौँ यो पडकास्ट उहाँले पनि मर्नुभएको सुसाइड गर्नुभएको तर त्यो एक्सिडेन्टल थियो कि बाँच्न चाहँदा ओभनमा टाउको हाल्नुभयो तर डक्टरको नाम चाहिँ लेख्नु भएको थियो यसलाई प्लिज यसलाई कल गर्नु भन्यो किनभने 9 बजे चाहिँ उहाँकोमा एउटा मेड आउनु लाग्यो तर त्यो दिन के भयो भन्दाखेरि बेल बजाउनु भयो ल्यान्ड ओनरले सुने किन भन्दाखेरि ग्यास लिक भयो त्यो सुत्दै भएछ अब ठ्याक्क सिल्भिया प्लाथले चाहिँ कसरी प्लान गर्नुभएको थियो भन्दाखेरि म सुसाइड कमिट गरेँ जस्तो हुन्छ मान्छेले सिम्पली पाउँछु यो आउँछ मलाई बचाउँछ भन्ने सेन्सले गर्नुभयो सो इन अ वे यसरी गरेर कति यस्तै मिस ह्यापनिङ्सहरू पनि त भएको होला नि त खासमा चाहिँ हामीले हेर्ने हो भने धेरै जस्तो सुसाइड केसहरू चाहिँ मलाई के लाग्छ भने यो कन्सियस डिसिजनहरू चाहिँ होइन त्यही कारण जस्तै किन मर्ने भन्दाखेरि मेरो जिन्दगीमा धेरै पीडाहरू भए कसैले ममाथि गलत गर्यो होइन जस्तै म राइट हुँदा हुँदै कुनै व्यक्तिले चाहिँ ममाथि रङ गर्यो यही नै हो मलाई चाहिँ नि यो तर्क चाहिँ कस्तो लाग्यो भने मैले बारम्बार भने जस्तै तपाईँले त कुकुरले त तपाईँलाई टोक्छ पागल भयो अनि यसको मतलब यो होइन नि कि मैले टोकेन भने कुकुरले टोक्नु हुँदैन भन्यो भने चाहिँ त्यो हाँसो लाग्दो तर्क भयो त्यस्तै तपाईँ राम्रो हुँदैमा संसार सबै राम्रै हुनुपर्छ भने यो कस्तो तर्क हो यस्तै कारणले चाहिँ यो पनि भ्यालिडेसन नै खोजेको जस्तो लाग्छ क्या मलाई जस्तै तपाईँले के गर्नु ल मानौँ न एउटा हामीले अहिले सबैले बुझ्ने सजिलो भाषामा हामी जुन अवस्थामा छौँ भनेको लभ रिलेसनसिपको केसेसहरूमा एकजना व्यक्तिले असाध्यै माया गर्छ होइन अनि अर्को व्यक्तिले चाहिँ वास्तै गरेन अरे अब झुन्डिदिने गर्नु किन पर्यो त फेरि अर्को व्यक्तिले गर्नुपर्छ कहाँ लेखेको छ अनि केही सेन्स भएन अनि यो ब्रह्माण्ड छ अनि यो जति एक्जिस्टेन्स छ यसले सेन्स हुनुपर्ने तपाईँकै अकर्डिङमा चल्नु तपाईँ सेन्टर हो मानव तपाईँ केन्द्र हो यो सबै उसको यस्तो भावनाले गर्दाखेरि यो म भन्ने चाहिँ त्यही कारणले चाहिँ यो सुसाइड भइरहेको हो कि अनि कति केसमा चाहिँ तपाईँ अब भने चाहिँ यो चाहिँ ट्रमाटाइज भएर तपाईँको बाल्यकालमा चाहिँ यस्ता यस्ता घटनाहरू हुन्छ कि जसले चाहिँ तपाईँ भित्रदेखि नै तपाईँको मानसिक रूपमा नै टर्चर हुन्छ त्यही कारणले त्यसले गर्दा हुन्छ जस्तै हामीले लिङ्किन पार्कको भोकलिस्टको चाहिँ उसको चाहिँ बाल्यकालमा चाहिँ धेरै नै त्यस्ता इभेन्ट्सहरू भयो जसले चाहिँ उसलाई कालान्तरसम्म पनि पछ्याइरह्यो भने अब त्यस्ता केसहरू चाहिँ अलिक म चाहिँ यो चाहिँ उसलाई ऊमाथि अन्याय भएको थियो नै तर यस्तोवाला केस चाहिँ जस्तो चाहिँ यो रिलेसनसिपको केसमा होस् अथवा कहिलेकाहीँ चाहिँ आफूले चाहेको कुरा पुरा नहुँदा होइन तपाईँमाथि केही गलत भयो किनभने तपाईँ राइट हुनुहुने त ठिकै छ त इभेन्चुअली तपाईँ त मर्ने नै हो संसारमा एउटा केही चिज सर्टेन छ भने त्यो मृत्यु बाहेक केही पनि छैन केही चिज पनि सर्टेन छैन ल भन्नुहोस् त यो सबै अनसर्टेनिटीबाट त हामी घेरिएको तर मृत्यु चाहिँ सर्टेन चिज हो त्यही भएर हतारो किन म त यो त वेस्ट अफ टाइम जस्तो लाग्छ क्या अरू केसेसहरू जस्तै सुसाइडको कस्तो हुनसक्छ त भन्दा कोभिडमा मैले बुझेको प्रब्लम मान्छेहरूको लाइफमा रुटिन भन्ने कुरा एक्सट्रिमली इम्पोर्टेन्ट छ होइन त्यो रुटिन बिना चाहिँ खासै केही पनि हुँदैन बिहान उठ्ने वक जाने आउने अनि यो टाइममा खाना बनाउने अनि यो टाइममा पढ्ने अफिस जाने
यो रुटिनहरू जब मान्छेहरूको रुटिनको डिभोइड हुन्छ नि तब चाहिँ सुसाइडल टेन्डेन्सिजहरू बढ्छन् जस्तो लाग्छ किनभने यस्तो यस्तो रुटिनहरूले चाहिँ मान्छेलाई भुल्याउँछ कि होइन रोबोट बाट अब सोच्न नदिएर एकछिनको लागि भयो भने ल भुल्याउने केही कुराहरू छन् भन्ने हुन्छ इभन डिप्रेसनकै कुरा गर्ने हो भने विलियम स्टाइलको डार्कनेस भिजिबल भन्ने छ कि त्यो चाहिँ एउटा मेमो हाउसको डिप्रेसनकै बारेमा अनि ऊ पनि पहिला त्यस्तै मेन्टालिटी भएको म त यस्तो दुःखबाट गुज्रेको यो बच्चाहरू किन सुसाइड गर्छन् यताउति भन्ने मेन्टालिटीबाट तर पछि गएर आफूले डिप्रेसन भएपछि कति सुसाइडल टेन्डेन्सिजहरूमा थियो भनेर भन्छ अनि लास्टमा उसले त्यही रेकमेन्ड गर्छ जस्तै ऊ ठिक हुनमा चाहिँ यो मेन्टल हस्पिटलमा जानु अनि मेन्टल हस्पिटलमा सानो सानो चोर्सहरू दिन्थ्यो होइन ग्रुप इन्टरेक्सन भन्ने यताउति अनि त्यहाँ हुँदा पनि म मरौँ जस्तो लाग्थ्यो इभेन्चुली यो कुराहरू यति हेभी हुन थाल्यो कि मलाई अलिकति जीवनप्रति होइन बाँच्नै पर्ने रहेछ कि जस्तो लाग्यो अनि मैले चाहिँ सुसाइड कमिट गरेन अब मेरै म जस्तै डिप्रेसन भएको मान्छेहरूले गरे पनि र म चाहिँ यो रुटिनलाई चाहिँ एक खालको फोकल पोइन्ट मान्छु म सुसाइड नगर्नुमा भनेर भनेपछि मेबी त्यो रुटिन हराएर पनि मान्छेहरूमा यस्तो सुसाइडल थट्सहरू बढेको हो कि त्यो पनि हुन्छ अनि अर्को चाहिँ हाम्रो यही साधारण जिन्दगी जसरी बाँच्नको लागि जे चाहिन्छ नि हाम्रो साधारण अहिले चाहिँ कतिजना मान्छे चाहिँ के हो भने तपाईँको व्यवसाय डुबेर होइन अनि तपाईँको परिवारमा भोलि के होला भन्ने कुरा थाहा नभएर त्यही अनसर्टेनिटी फेस गर्न नसकेर मरेको केसेसहरू छ जस्तै एकजना होटल व्यवसायीको चाहिँ उसको बच्चालाई के खुवाउने श्रीमतीलाई के खुवाउने भन्ने थाहा भएन पुरै बन्द भयो व्यवसाय चौपट भयो अनि मरे मान्छे चाहिँ जसरी हुन्छ हामीले चाहिँ इजी वे नै चाहिने होइन अलिकति केही फेस यो हाम्रो भन्यो नि तपाईँले आफूलाई यस्तो प्लेसमा राखिसक्नु भएको छ कि तपाईँ त्योभन्दा मुनि तपाईँ माग्न सक्नुहुन्न मर्न सजिलो हुन्छ भन्ने जस्तो भयो यो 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 एक तरिकाको गलत नै बुझायो माग्दा के फरक पर्छ होइन र तपाईँलाई समस्या परेको छ केही गाह्रो भएको छ त्यतिखेर भन्दा के फरक परेर अनि यो इज्जत भन्ने कुरा जुन हामीले बनाएको छौँ यस्तो यसरी इज्जत बढ्ने यसरी इज्जत गर्ने यो अनि अहिले रिसेन्टली एउटा घटना पनि सुने मैले जस्तै यो गोङ्गोपुको केसमा चाहिँ जस्तै मर्डर एकदमै मर्डर भएछ अनि त्यसको पृष्ठभूमिमा चाहिँ केही गलत इन्टेन्सनले उसको चाहिँ बेइज्जती गराउन खोजिएको थियो अनि त्यस यस्ता कुराहरूले नि मलाई कहिलेकाहीँ चाहिँ हाँसो नै लाग्छ सर एक तरिकाले भन्ने हो भने इज्जत कहाँ हुन्छ भनेर मलाई प्रश्न सोध्न मन लाग्छ खासमा र कहिलेकाहीँ चाहिँ यस्तो रेडिकल कि म चाहिँ यो इज्जत र बेइज्जतमा विश्वासै गर्दिनँ क्या किनभने यसको कारणले पनि मान्छे मरिरहेछ क्या फोकटमा जस्तै तपाईँले माग्न नहुने अर्को अगाडि सानो देखिन नहुने तपाईँको बेइज्जती हुन्छ होइन तपाईँ चाहिँ गलत देखिन्छ देखिनु र हुनु त फरक चिज हो त होइन त्यही भएर मान्छेहरू सब खुसी देखिन्छन् सर तपाईँलाई थाहा हुन्छ खुसी छैन सोसियल मिडियादेखि लिएर तपाईँ रियल लाइफमा हेर्नुहोस् 5 मिनट बस्नुहोस् 5 मिनटभन्दा बढी बस्न सक्छ त्यस कारणले पनि मलाई चाहिँ यो ह्युमन इन्टरेक्सन चाहिँ खासै ठिक लाग्दैन यो बिमारी नै त छन् सबैजना खुसी नै छैन ह्युमन इन्टरेक्सन नभएरै प्रोबब्ली होइन र त्यो स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा चाहिँ सुसाइडको रेट्सहरू हाई भएको त्यो त्यस्तो भनिरहेछ मलाई चाहिँ अर्को व्यक्तिको खासै धेरै खाँचो नहुने कारणले यो के फरक कुरा हो तर आवश्यकता हुन्छ मान्छेलाई हरेक फेजमा किनभने मलाई मेरो फ्यामिली छ सबै छ तर कहिलेकाहीँ चाहिँ हामी धेरै व्यक्तिबाट सराउन्डिङ गर्दा हामी आफैलाई बुझ्ने सकिरहेको हुँदैनौँ कहिलेकाहीँ तपाईँ एकान्तमा बस्नु नै पर्छ जस्तो लाग्छ मलाई यो चाहिँ आफैमा एक कन्ट्रडिक्सन छ किन वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ सुसाइडको रेट्सहरू हाई छन् होइन किनभने तिनीहरू अब बढी आइसोलेटेड हुन्छ होइन अब इभन बुढाबुढी भएर चाहिँ ओल्ड एज होममा गएरै बस्ने छोराछोरी हुँदैन अब इस्टर्न कन्ट्रिजहरूमा चाहिँ सिन्स एक्सटेन्डेड फ्यामिलीजहरू छ नि त अनि त्यसले गर्दा चोर्सहरू या रुटिन्सहरू इस्टाब्लिस गर्न सजिलो हुन्छ किनभने रुल्सहरू आफैले होइन अरूहरूले डिफाइन गरिदिएको हुन्छ सो प्रब्लम यो कन्ट्रडिक्सनको साथ बाँचिन्छ होला कि बाँच्नु छ विथ चेन्ज बाँच्नु छ भने चाहिँ बाँच्ने प्रोबेबिलिटी हाई भयो विदाउट चेन्जहरू बाँच्नु छ भने चाहिँ मर्ने प्रोबेबिलिटी हाई भयो होइन यो त चेन्ज त भइ नै हाल्ने यो त फेरि सत्य नै हो त हरेक चेन्ज त हरेक सेकेन्डमा चेन्ज भइरहेछ नि हामी
बायोलोजिकली यो त साइन्टिफिकली प्रुभन फ्याक्ट्स नै भइसक्यो। अझ कति तपाईँ 10 कि 7 वर्षमा त तपाईँ जे हुनुहुन्छ त्यो पुरै बडी नै रिप्लेस भइसक्छ भनेको छ त। हरेक कोषहरू रिप्लेस, तपाईँ त्यही व्यक्ति हुनुहुन्न। अनि भने चाहिँ यो कुरा चाहिँ हामीले एक्सेप्ट गर्न किन नसक्ने त? हरेक परिवर्तन भएका चिजहरूलाई हामीले एक्सेप्ट गर्न सक्नु पऱ्यो। यस्तै हुनुपर्छ भन्ने, जस्तै हामीले बनाएको मेन्टल स्ट्रक्चर अनुसार यस्तै हुनुपर्ने, जिन्दगीको खाका यस्तै हुनुपर्ने, यसरी बाँचिनुपर्ने, जिन्दगी सधैँ एकै व्यक्तिसँग गुज्रिनुपर्ने होइन, अथवा सधैँ परिवारसँगै हुनुपर्ने, परिवारसँगको सम्बन्ध राम्रै हुनुपर्ने, यति एउटा नम्बरको बच्चा हुनुपर्ने, बच्चाको जेन्डर यही हुनुपर्ने होइन, अनि त्यो बच्चाले पछि लिने निर्णयहरू पनि सधैँ राम्रै हुनुपर्ने। यस्तो यस्तो यो हाम्रो प्रिरिक्विजिट्स आवश्यकताहरू चाहिँ जति कम भयो जिन्दगी त्यतिकै सजिलो, त्यतिकै आनन्दमय होला। अब आनन्दलाई कसरी डिफाइन गर्ने भने फेरि अर्कोतिर जाला, तर सजिलो हुन्छ। सो डेथ आर्टिस्टिक यसमा एन्ड गरौँ होइन। सो डेथ आर्टिस्टिक बनाउने र लाइफ पनि आर्टिस्टिक बनाउने चोइस चाहिँ एउटा इन्डिभिजुअलमा। एक्ज्याक्टली सर। किनभने हामीले जीवनलाई चुनाव गर्छौँ भने मृत्युलाई पनि यतिकै छोडिदिन मिल्दैन। हामी दुवैलाई नै सँगै लिएर दुवैलाई एक्सेप्ट गर्नु पऱ्यो कि दुवैलाई छोड्नु पऱ्यो होइन सर? Okay, so on that note, I think we'd like to end Yes. as a podcast.